दर्शकबिन नमस्कार, आज म यहाँलाई एउटा प्रेरणादायक भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले हजुरहरूको जीवनमा सकारात्मक सन्देश दिनेछ। र अहिले लकडाउनको समयमा सबै शैक्षिक संस्थाहरू बन्द छन् र यस बन्दले गर्दा हजुर लाखौँ बालबच्चाहरू अभिभावकसँग बसिरहेका छन्। अभिभावकहरूले बच्चालाई सधैँ पढ पढ भन्दा उनीहरूलाई अलिकति बोर लाग्न सक्छ, उनीहरूलाई दिग्धता आउन सक्छ। किन दिग्धता आउँछ र दिग्धता नआउनका कारण के हो भन्ने बारे बुझ्नको लागि यो भिडियोको अन्त्यसम्म हेरिदिनु होला। लागौँ आज विषयवस्तु आजको विषयवस्तुतिर। यस्तै गरी एउटा बुवाले सधैँ छोरालाई पढ पढ मात्रै भन्नुहुन्थ्यो। छोराले सधैँ कति पढ्ने हो, सधैँ बुवाले पढ पढ मात्रै भन्नुहुन्छ, अरू केही पनि भन्नुहुन्न, सधैँ पढ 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 मात्रै भन्नुहुन्छ। त्यही शब्दले गर्दा छोरालाई आफ्नो पढाइप्रति अलि रुष्ट बनिरहेको थियो, वितृष्णा आइरहेको थियो। उसले मनमनै सोच्छ, मैले मेरो योजनाको बारेमा मेरो बुवालाई भन्नै पर्छ। त्यसपछि उसले मनमनै प्लान बनाउँछ, आज बुवालाई भन्छु, भोलि बुवालाई भन्छु भन्ने प्लान र योजना बनाउँछ। त्यति बनाइसकेपछि एक दिन उसले साहस र हिम्मतको साथ बुवाको अगाडि आउँछ र उसले बुवालाई भन्छ, बुवा मलाई पढेर केही गर्नु छैन, मेरो जीवनमा त मैले फेसबुक, युट्युब, वाट्सएप, पबजी, टिभी हेर्ने, ल्यापटप चलाउने, म्यासेन्जरमा म्यासेज लेख्ने, फेसबुक चलाउने, फिल्म हेर्ने, साथीहरूसँग घुम्न जाने र नाच्ने, गीत गाउने, यही हो मेरो प्लान भनेको, र यो प्लान अनुसार त मैले पढ्नै पर्दैन। पढ्नै नपरिसकेपछि हजुरले कति मलाई पढ पढ भन्नुहुन्छ, मेरो योजना नै यही हो, मेरो भविष्य नै यही हो भनिसकेपछि बुवाले भन्नुहुन्छ, त्यो त तिमीले सही भन्यो, अहिलेको समय सन्दर्भ अनुसार तिमीले सही भन्यो। जब बुवाले त्यति भनिसकेपछि बुवाले छोराले भन्नुभयो, लैन भनेर बाहिर लिएर जानुभयो। बाहिर लैसकेपछि घरतिर फर्केर भन्नुभयो, छोरा यो एक तले घर, यसलाई 50 तले घर बनाउनको लागि जति पनि यसलाई चाहिने सामग्रीहरू चाहिन्छ त्यति सामग्रीहरू लिएर आइन्छ। ल्याइसकेपछि ती सामग्रीहरूबाट घर बन्छ। जति 50 तलाको घर बनिसकेपछि जति ताला थप्दा त्यहाँ सामग्रीहरूको आवश्यकता पर्यो, सामग्री थप्दै गइयो, अझै अर्को तालो भयो, अझै थप्दै गइयो, त्यसै थप्दै थप्दै जाँदा 50 तलाको घर बन्यो र सबैको आकर्षक केन्द्रबिन्दु बन्यो र सबैले अहिले जहाँ जाँदा पनि यो घरलाई सबैले वाह भन्छन्। त्यसै गरी तिम्रो जीवनमा पनि, तिम्रो यो अहिले लकडाउनको समयमा मात्रै होइन, तिम्रो जीवनमा तिमीले जति पढ्दै जान्छौ, जति गहिरो स्टडी गर्दै जान्छौ, त्यति नै तिम्रो आफ्नो मन्जिल र जीवनको उद्देश्य र जीवनको लक्ष्य र सफलताको घडीको नजिक नजिक पुग्छौ। जब तिमी आफ्नो सफलताको नजिक पुग्छौ र तिमीलाई आफ्नो जिन्दगी र आफ्नो सफलताको नजिक पुगिसकेपछि बल्ल तिमीलाई आफ्नो रमाइलो लाग्नेछ। जब बुवाले यति भनिसकेपछि बच्चा घर फर्किन्छ र उसले रात दिन पढाइ गर्छ। पढाइ गर्दा गरिसकेपछि ऊ आफ्नो जीवनको सफल मन्जिलमा पुग्छ र सफल उद्देश्य र आफ्नो सपना पुरा गर्छ र त्यसपछि उसले आफ्नो परिवार, आफ्नो समाज र आफ्नो राष्ट्रको लागि एउटा नमुना बनेर देखाउँछ। त्यस्तै चाहिँ भाइ बहिनीहरूलाई पनि यसले के सन्देश मात्रै दिन खोजेको भने, अहिलेको लकडाउनको समयलाई हजुरले हेल्थ चेक राइ नगरिकन हजुरको जिन्दगीमा धेरै कुरा बनाउनु छ, गर्नुपर्नेछ। त्यही भएर पढाइ भनेको तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको प्यारेन्ट्स र बुवा आमालाई भन्दा पनि तपाईँको जीवनलाई एकदमै पढाइको आवश्यकता छ। यो समयलाई एकदमै सदुपयोग गर्नुहोला र सदुपयोग गरिसकेपछि आफ्नो जीवन सफल बनाउनुहोस्, यही छ मेरो शुभकामना। यति भन्दै यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते, धन्यवाद।